नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ प्राविक साथी सुरेन्द्र पौडेल र म नेपाल आज मिति दुई हजार अस्सी साल माघ सोह्र गते मंगलबार माघ कृष्ण पक्ष पञ्चमी तिथि तदनुसार जनवरी महिनाको तीस तारीक सन् दुई हजार चौबीस नेपाल सम्म एघार सय चौवालिस सरकारले दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी आजिएटा एटा एनसेलको शंकास्पद शेयर खरीद बिक्रीका सन्दर्भमा अध्ययन गर्न गठन गरेको एनसेलको शेयर खरीद बिक्री अध्ययन तथा छानबिन समितिले प्रतिवेदन बुझाएको छ यसै प्रसंगलाई आज सबैजसो पत्र पत्रिकाले अग्र पृष्ठमा प्राथमिकता दिँदै खबर बनाएका छन् गोर्खापत्र दैनिकको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौ एनसेल अध्ययन समितिद्वारा प्रतिवेदन पेश शेयर खरीद बिक्री नियम सम्मत नभएको निष्कर्ष शीर्षकमा छापिएको खबर हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष सोमबार समिति संयोजक टंकमणि शर्मा दंगालले छानबिन प्रतिवेदन पेश गर्नु भएको हो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको उपस्थितिमा बुझाइएको प्रतिवेदनमा कारोबार नियमन नियम सम्मत नदेखिएकाले स्वीकार गर्न नहुने निष्कर्ष निकालिएको छ प्रतिवेदन बुझाएपछि पत्रकारसँग कुरा गर्दै संयोजक शर्माले भन्नुभयो तर एनसेलका कारोबारसँग सम्बन्धित लेनदेनका अभिलेख तथा विवरण कम्पनीले नेपालका आधिकारिक निकायमा गरेको देखिएन कतिपय नेपाली शेयर धनीको कारोबारको भुक्तानी नेपालको बैंकिङ प्रणालीबाट नभई देश बाहिर समेत भएको देखिएको छ नेपालमा दूरसञ्चार सेवा प्रदाय कम्पनी एनसेल आजिएटा साविकको स्पाइस सेल प्रणाली दुई सालमा स्थापना भएदेखि हालसम्म चौध पटक शेयर तथा स्वामित्व खरिद बिक्री भएको र धेरै जसो ती कारोबार अफसोर नेपाल बाहिर भएको भाई उहाँले जानकारी दिनुभयो संयोजक शर्माले टाले नेपालमा लगानीको वातावरण प्रतिकूल रहेको भनेर लगाएको आरोप तथ्यहीन रहेको उल्लेख गर्नुभयो उहाँले एनसेलको मातृ कम्पनी आजिएटा वरहाडले दूरसंचार सेवाको क्षेत्रमा लगानी गरेका नेपाल बाहेकका मुलुकको तुलनामा नेपालमा बढ़ी प्रतिशतले कर पछिको मुनाफा आर्जन गरेको देखिएको प्रश्न पार्नुभयो उहाँले भन्नुभयो आकर्षक मुनाफा कमाइरहेको अवस्थामा आजिएटाले एक डिसेम्बर दुई हजार तेइसमा जारी गरेको विज्ञप्तिमा नेपालमा व्यावसायिक वातावरण अनुकूल नभएको भनी लगाएको आरोप तथ्यहीन छ आज एटाले इन्टरनेशनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्यूट आईसीएसआईी ट्रिब्युनलमा मध्यस्थताका लागि दावी पेश गर्दा राज्य पक्षबाट वैधानिक अपेक्षा उल्लंघन गरेको आरोप लगाइएको थियो उहाँले भन्नुभयो स्वच्छ र सामान्यिक व्यवहार भएन भन्ने आजेटाको दावी पनि स्थापित नभएको भनी निर्णय गरेको अवस्थामा उक्त कम्पनीले त्यस्तै प्रकृतिका आरोप पुनः दोहोर्याएर विज्ञप्ति प्रकाशन गर्नु तथ्यसंगत देखिएको छैन संयोजक शर्माले आजेटा ग्रुप र स्पेक्ट्रालाइट युकेबीच एक दिसम्बर दुई हजार तेइसमा भएको एनसेल आजेएटाको शेयर खरिद बिक्री सम्झौतामा उल्लेखित कारोबार समान व्यावसायिक व्यवहारको सिद्धान्तमा आधारित भएको नदेखिएको बताउनुभयो एनसेल अध्ययन समितिद्वारा प्रतिवेदन पेश शेयर खरिद बिक्री नियम सम्मत नभएको निष्कर्ष गोर्खापत्र दैनिकले अग्रपृष्ठमा यो खबर छापेको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई हजार अन्ठाउन्न सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताउनु भएको छ यो प्रसंगलाई पनि गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा छापेको हो बारा र वर्षाका विभिन्न कार्यक्रममा सहभागी भई काठमाण्डु फिर्ने क्रममा सिमरा विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै वहाँले हत्याकाण्ड छानबिन हुने बताउनु भएको हो प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रताको अधिकार दिए पनि व्यवस्था विरूद्ध उभिने र षयन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पार्नुभयो यसअघि प्रिस सेन्टर नेपालले वीरगंजमा आयोजना गरेको विश्वं स्थापना दिवस तथा राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वर्तमान सरकार पुराना उद्योग सञ्चालन गरी रोजगारी सृजना गर्ने संकल्पका साथ अगाडि बढ़ेको बताउनुभयो वहाँले मुलुकमा बन्द तथा रूग्न भएर बसेका उद्योगलाई सञ्चालन गर्ने सवालमा केही ठोस निर्णय भइसकेको जनाउँदै हप्ता दश दिनभित्र त्यसको परिणाम आम जनता र राष्ट्रले देख्न पाउने बताउनुभयो दरबार हत्याकाण्डको छानबिन हुन्छ प्रम गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा यो खबर छापेको छ मेलम्चीको आधारभूत डिजाइनमै त्रुटि बाढ़ीले पुर्याएका छन् अधिकांश संरचना तत्काल स्थायी पूर्वाधार बनाउने सरकारी योजना छैन शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर छापेको छ लक्ष्य अनुसार काम भएको भाय भए मेलम्ची खानेपानी आयोजना दुई हजार त्रिसठी चौंसठीमा पूरा भइसक्थ्यो तर पटक पटक म्याच थप गर्दा पनि आयोजना अधुरो छ बरू काठमाण्डुमा पानी वितरण हुनासाथ उद्घाटनको श्रृंखला रोकिएको छैन पछिल्लो पटक गत माघ एघारमा प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्री कार्यालय परिसरको धारा खोलेर पाँचौं पटक उद्घाटन गर्नुभयो पछि राष्ट्रिय गौरवका आयोजनामा समेटिएको मेलम्ची दुई हजार पचपन्न छपन्नमा शुरू भएको हो काठमाण्डु उपत्यकाको विद्यमान खानेपानी समस्या समाधान गर्न चरणबद्ध दैनिक एकाउन्न करोड़ लिटर पानी उपलब्ध गराउने लक्ष्य राखिएको थियो अहिले सामान्य मर्मतको भरमा मेलम्चीको पानी काठमाण्डु ल्याइएको छ बाढ़ी पहिरोबाट क्षतिग्रस्त मेलम्ची मुहानको गेग्रान हटाएर छब्बीस किलोमिटर सुरुङ मार्फत सुन्दरी जलमा पानी ल्याएर पाँच महिनापछि पुनः वितरण थालिएको हो मूल खोलालाई दुईतिर विभाजन गरेर दुई सय साठी मिटर सुरुङबाट मूल सुरुङमा पानी पठाइएको छ मुहान क्षेत्रमा निर्माण गरिएको अधिकांश संरचना बाढ़ीले पूरिएका छन् कतै भवन पल्टेका छन् त कतै पूरिएका मन्त्री र प्रमुख जिल्ला अधिकारीले काठमाण्डुतर्फ पानी पठाउन उद्घाटनका क्रममा थिचेका स्वीच बाढ़ीले पूरेको छ मुहान ओरपर ठूला ढुंगा थुप्रिएका छन् आढ़ैमा रहेको पाखो आधा उधी भयो झरिसकेको छ ठूलो पानी परे पहिरो खसेर मुहान पुर्ने खतरा उस्तै छ यही बेला बाढ़ी आइहाले सुरूङको मुख पुरिने खतरा त छँदैछ त्यहाँसम्म पुग्ने सड़क समेत बग्नेछ सड़क सा। बनाउन आयोजनासँग बजेट छैन बाढ़ी पहिरोबाट जोगाउन वर्षातमा सुरूङ बन्द गर्नुपर्छ काठमाण्डुवासीलाई अहिलेकै अवस्थामा बाह्रै महिना पानी खुवाउन सक्दैनौ मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशकको भनाई उद्ध गर्दै गर कान्तिपुर दैनिकले अग्रपृष्ठमा मेलम्चीको आधारभूत डिजाइनमै त्रुटि बाढ़ीले पूरिएका छन् अधिकांश संरचना शीर्षकमा अग्रपृष्ठमा खबर छापेको छ साढे सत्र हजार पुरयाउने सरकारको तयारी सच्चा सहितको अपमान भएको विज्ञको टिप्पणी शीर्षकमा नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर छापेको छ पछिल्लो समय सरकारले शहीदका नाममा राजनीति गर्दै सच्चा शहीदलाई अपमान गरेको छ गणतन्त्र प्राप्तिपछि मुलुकका राजनैतिक दलहरूले आफू अनुकूल गरिएका अनेकन आन्दोलनमा दिवंगत भएकालाई शहीद घोषणा गरेर सच्चा सहितको अपमान गर्दै आएको हो यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापे कांग्रेस कमजोर त लोकतन्त्र कमजोर शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ नेपाली कांग्रेस मौरी हुन्छ कि झिंगा मुलुकको लोकतान्त्रिक शासन व्यवस्था र आर्थिक विकास देशमै निर्भर हुन्छ यो भनाई एमालेका एक प्रभावशाली नेताको हो संविधान कार्यान्वयनका सन्दर्भमा दुई हजार अठहत्तर भदौमा भदो ती नेतासँग भएको अनौपचारिक कुराकानीमा कांग्रेससँग लोकतान्त्रिक पार्टीका लोगो र ब्राण्ड दुवै रहेको बताउँदै थप्नुभयो नेपालको सामाजिक रह्यसम्म भएका राजनैतिक परिवर्तनको अगुवाई उसैले गरेको छ कांग्रेस कमजोर त लोकतन्त्र कमजोर शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ नागरिक दैनिकले नै अग्रपृष्ठमा आन्दोलनको अलमलमा एजेण्डाविहीन एमाले शीर्षकमा पनि खबर छापेको छ सरकारमा नरहेको तर गठबन्धन भत्काउने कोशिशमा रहेको प्रमुख विपक्षी दल एमाले दुई सातादेखि आन्दोलनको तयारी गरेको भनी भने पनि थाली हाल्न सकेको छैन एमाले अध्यक्ष केपी शर्मा ओलीले नै माघको पहिलो साता आन्दोलनको तयारी थाल्न जनसंगठनका नेताहरूलाई निर्देशन दिनुभएको थियो तर आन्दोलनको शुरूआतका लागि कुनै एजेण्डा भने तय भइसकेको छैन नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ काठमाण्डु महानगरपालिका का मेयर बालेन्द्र शाहको सचिवालयले तीन उच्च कर्मचारीलाई निलम्बन गरेको आज एक महिना पुगेको छ एक महिने अवधिमा घटनाको कुनै छानबिन हुन सकेको छैन एक महिना पुग्दा पनि छानबिन प्रतिवेदन पेश गर्न नसकेको विषयमा समितिका संयोजक एवं काठमाडौँ महानगरपालिका शहरी योजना आयोगका अध्यक्ष सुमन सिंह राजभण्डारीसँग जानकारी लिँदा उहाँले भन्नुभयो हालसम्म कागजात संकलन गर्ने काम भएको छ केही दिनपछि निलम्बित कर्मचारीसँग स्पष्टीकरण सोधेर पन्ध्र दिनभित्र प्रतिवेदन तयार गर्नेछौ अब एक हप्तापछि फोन गर्नुस जानकारी दिनेछौ काठमाण्डु महानगरको छानबिन सुस्त एक महिने म्याद गुज्रियो प्रतिवेदन आएन नेपाल अग्रपृष्ठमा छापेको छ तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ वेके छिन् विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सिओजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियजीमा सहभागी गराउ न अनि सर मेरो त नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा स्थदरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकम को वेबसाइट www.ntc.net.np मा हेर न नेपाल टेलिकम राष्ट्रको संचार कार्यक्रममा पुनः स्वागत छ अब विभिन्न दैनिक पत्रपत्रिकामा छापिएका बाँकी खबरहरू भिजिट भिसामा सेटिङ अध्यागमनका नौ अधिकृत सहित जना आरोपी शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ सरकारी कागजात कृति गरी संगठित रूपमा भिजिट भिसामा युवालाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा प्रहरीले जना विरूद्ध मुद्दा चलाउने राय सहितको अनुसन्धान प्रतिवेदन काठमाण्डु जिल्ला सरकारी वकिलको कार्यालयमा पेश गरेको छ तीमध्ये नौजना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा एकै सिफ्टमा कार्यरत अध्यागमन अधिकृतहरू रहेका छन् लिखित कसुर र संगठित अपराध गरेको आरोपमा आइतबार पेश भएको मुद्दा जिल्ला अदालत काठमाण्डुमा दर्ता हुने अन्तिम चरणमा रहेको प्रहरीले जनाएको छ अपराध अनुसन्धान कार्यालयले भिजिट भिसाका नाममा भएको मानव तस्करी अनियमिततामा छानबिन र अनुसन्धान अघि बढ़ाएपछि आरोपी मध्ये जना फरार छन् तीमध्ये पनि फरार हुनेमा जना अध्यागमन अधिकृत रहेको काठमाण्डु प्रहरी परिसरले जनाएको छ कान्तिपुर दैनिकले अग्रपृष्ठमा यो खबर छापेको विश्वव्यापी जलवायु परिवर्तनका समस्यासँग जुझ्न अधिकांश मुलुक गो ग्रीन अर्थात हरित विकासतर्फ अग्रसर छन् हालै यूएमा सम्पन्न जलवायु सम्मेलन कोप अठाइसले पनि यस अवधारणालाई घोषणा पत्रको प्राथमिकतामा राखेको छ यसै गरी विकासका कुनै पनि संरचना निर्माण गर्दा प्रकृतिलाई कम क्षति पुर्याउने सरकारको नीति पनि छ तर शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा बाँध निर्माण गर्दा यस्ता पक्षलाई उपेक्षा गरिएको छ त्यसैले प्रस्तावित नागमती बाँधका सन्दर्भमा संरक्षित वन सम्पदा र जैव जैविक विविधतामा पुग्ने क्षतिलाई व्यवस्था गरिएको छ करिब पच्चीस अर्ब रूपियाँको ऋण लगानीमा बन्न लागेको बाँधले सरकारको हरित विकासको लक्ष्यमा समेत प्रभाव पार्ने भएको छ बाँधका नाममा ऋण लिएर भएको सम्पत्ति विनाश गर्न लागि दावी जैविक विविधताविद डाक्टर तीर्थ बहादुर श्रेष्ठले गर्नुभयो वहाँका अनुसार काठमाण्डुमा मानव बस्ती बढ़ेसँगै नदी वन बन, वन्यजन्तु पंशी लगायतका जैविक विविधतामा शहरी हस्तक्षेप बढ़यो यस अवस्था तामा अन्यन्त्र संरक्षण गर्न सकिएन भनेरै दुई हजार अन्ठाउन्न सालमा शिवपुरी निकुञ्ज नामको संरक्षण क्षेत्र बनाइएको हो प्रस्तावित नागमती बाँध जैविक विविधतामा पुग्ने क्षतिप्रति व्यवस्था गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ लामो समयदेखि रोकिएको प्रहरी समायोजन प्रक्रियाले बुधबारबाट मूर्त रूप लिने भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बुधबार प्रहरीको संगठन संरचना प्रदेश सरकारलाई हस्तान्तरण हुने भएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ सत्र गतेसम्म संघीय प्रहरी संरचना प्रदेश सरकारलाई हस्तान्तरण गर्न निर्देशन दिएपछि गृह मन्त्रालयले आफ्नो तयारी पूरा गरेको छ गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले माघ सत्र गते प्रहरी समायोजन लगायतका अन्य अधिकार प्रदान गर्न मुख्यमन्त्री तथा प्रधानमन्त्रीको मिटिङ आयोजना भएकाले त्यसले पक्कै निकास दिने बताउनुभयो प्रहरी समायोजन प्रक्रियाले मूर्त रूप लिँदै नेपाल समाचार पत्रले अग्रपृष्ठमा यो खबर बनाएको छ कुवेतमा पच्चीस हजार भन्दा बढ़ी नेपाली महिला घरेलु कामदार रहेको पाइएको छ कुवेतले भर्खरै निकालेको प्रतिवेदनमा धेरै नेपाली महिला घरेलु कामदारका रूपमा रहेको उल्लेख छ यो तथ्याङ्क सन् दुई हजार तेइसको हो त्यहाँ स्थित नेपाली दूतावासका प्रथम सचिव प्रेमराज गौतमले घरेलु महिला कामदारको तथ्याङ्क नरहेको बताउनुभयो पछिल्लो समय गैर कानूनी बाटो हुँदै कुवेत पुगेका संयौं नेपाली घरेलू महिला कामदारले घर मालिकले बन्धक बनाएको र यातना दिएको भन्दै दैनिक जसो उद्धार अनुरोध गर्दै आएका छन् कुवेतमा कसरी पुगे पच्चीस हजार नेपाली महिला शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा खबर छापेको छ सन्दीप लामिछाने विरूद्धको जबरजस्ती करडी मुद्दामा अदालतको पूर्ण पाठ है को को असमान हैसियतमा भएको करण कार्यलाई मंजूरीको भन्न मिल्दैन शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ जिल्ला अदालत काठमाण्डुले नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले आफ्नो ख्यातिको दुरूपयोग गरेको ठहर गरेको छ सोमबार आएको फैसलाको पूर्ण पाठमा असमान हैसियतमा भएको करण कार्यलाई मंजूरीको भन्न नमिल्ने व्यवस्था गरेको हो न्यायाधीश श्री सी शिरराज ढकालको इजलासले तेह्र पुष्मा क्रिकेट लामि छानेलाई दोषी ठहर गरेको थियो भने पच्चीस पुसमा उनीमाथि आठ वर्ष कैद र सहित पीड़ितलाई पाँच लाख रूपियाँ क्षतिपूर्ति उपलब्ध गराउन सजाय निर्धारण भएको थियो नयाँ पत्रिका दैनिकले अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू गोर्खापत्र दैनिकले शहीद सधैं सम्मानित शीर्षकमा सम्पादकीय बनाएको छ सरकारले वर्षेनी माघ सोह्र गते शहीद दिवस मनाउँदै आएको छ केही वर्ष अघिसम्म सप्ताहव्यापी रूपमा शहीद दिवस मनाउने गरिएको स्मरणीय छ मुलुकमा व्याप्त निरंकु शासन व्यवस्थाको विरूद्धमा आवाज उठाएर जनताको हक अधिकारका लागि प्राण आहुति गर्ने वीर सपूतको सम्झनामा दुई हजार बाह्र सालदेखि निरन्तर यसरी नै शहीद दिवस मनाउँदै आएको इतिहास छ यो इतिहासको आरम्भ निरंकुश जहानिया राणा शासन विरूद्ध संघर्ष र चार सपूतको योगदानको सम्झनामा शहीद दिवस मनाउन थालिएको हो परिवर्तनका वाहक शहीदको सम्मान सरकार र आम नागरिकको साझा कर्तव्य हो नयाँ थपिएर पुरानाको अवमूल्यन गरिएको जस्तो अनुभूति हुने खालका क्रियाकलाप गर्नुहुँदैन राजनीतिक चेतना सुन्नेको अवस्थामा जनजागृत गराउँदा शहादत प्राप्त चार शहीदलाई आम नागरिकले चिरकालत स्मरण गरिरहनेछन् सप्ताहव्यापी रूपमा मनाइने शहीद दिवसको मुख्य दिन माग सोह्र गते सरकारले कहिले सार्वजनिक विदा दिने र कहिले नदिने गरेको प्रति धेरैले असन्तुष्टि व्यक्त गरेको पाइनुले यसतर्फ सरकारको ध्यान जान पनि उत्तिकै आवश्यक देखिन्छ गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ नागरिक दैनिकले कर्मच्युत कर्मचारी शीर्षकमा सम्पादकीय छापेको छ कर्मचारी सबै कर्म जनताको भरोसाको केन्द्र पनि हो तर विडम्बना यहाँ त जनता मर्खामा पारिएको पारिएछन् उता रक्षक नै भक्षक भने भनेछै कर्मचारी उल्टै तस्कर भ्रष्टाचारीको सहायक बनेर यही गलत क्रियाकलापलाई साथ दिइरहेका छन् नागरिक दैनिकले सम्पादकीय बनाएको छ कान्तिपुर दैनिकले स्वार्थले विकृत सरूवा प्रणाली शीर्षकमा सम्पादकीय छापेको छ भने कारोबार दैनिकले राष्ट्रले चाहेका कार्यक्रम ल्याउ शीर्षकमा सम्पादकीय बनाएको छ सरकारले आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको प्रक्रिया शुरू गरेसँग यसबारे विभिन्न कोडबाट चर्चा शुरू भएका छन् अहिलेसम्म जनतालाई केन्द्रविन्दु बनाएर बजेट आउन सकेको छैन तैपनि बजेटप्रति सबैको चासो रहने गरेको छ यो स्वाभाविक पनि हो विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग कर्मनासा खोलाको आठ रोपनी भन्दा बढ़ी जग्गा हाउजिङको नाममा शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर बनाएको छ ललितपुर स्थित कर्मनासा खोलाको जग्गा हाउजिङका नाममा गरेको विषयमा थप अनुसन्धान गरी मुद्दा चलाउन विशेष अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई आदेश दिएको छ सोमबार उक्त जग्गाको मुद्दामा सुनवाई गर्दै अदालतले सात जनालाई दोषी ठहर गरेको छ दोषी ठहर हुनेमा युरो हाउजिङ र युरो ल्याण्ड डेभलपर्सका सञ्चालक ग... गुडी काजी महर्जन योगेश्वर कृष्ण पराजुली कृष्णराज श्रेष्ठ टंक बहादुर श्रेष्ठ गोपालदास मानन्धर बविन मानन्धर र उज्जवल मानन्धर रहेका छन् यो खबर नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको हो निलगिरी दोस्रो जलविद्युतको थालियो परीक्षण अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर बनाएको छ म्याग्दीको अन्नपूर्ण गाउँपालिका चार नारच्याङमा निर्माण भएको एकात्तर मेगावट क्षमताको निलगिरी खोला दोस्रो यासगेट जलविद्युत आयोजनाको भौतिक संरचनाको परीक्षण शुरू भएको छ आयोजनाको प्रवर्धक कम्पनी निलगिरी खोला हाइड्रो पावर कम्पनीले आइतबार सार्वजनिक सूचना जारी गरेर भौतिक संरचना शुरू गर्न लागि जनाएको छ आयोजनाका आधिकारिक प्रतिनिधि उपेन्द्र राज गौतमले माघ पन्ध्र गतेदेखि पच्चीस गतेसम्म आयोजनाको टनेलमा पानी हालेर परीक्षण गरिने जानकारी दिनुभयो अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर बनाएको छ अन्नपूर्ण पोस्टले नै भितृ पृष्ठमा लक्ष्य भन्दा बढ़ी राजस्व असुली शीर्षकमा पनि खबर छापेको छ रसुवा भन्सार कार्यालयबाट चालू आर्थिक वर्षको पुष मसान्त उन्नाइस अर्ब चौन्न करोड़ तेइस लाख रूपियाँको सामग्री आयात भएको छ कार्यालयले यसबाट दश अर्ब बत्तीस करोड़ छपन्न लाख रूपियाँ राजस्व असुली गरेको छ यो लक्ष्यको चौतिस दशमलव नौ पाँच प्रतिशत हो गत आर्थिक वर्षको यस अवधिमा तीन अर्ब छयालिस करोड़ तेइस लाख रूपियाँ असुली भएको थियो अन्नपूर्ण पोस्टले भित्री पृष्ठमा खबर छापेको छ सरकारी तथ्याङ्कले जग्गाको कारोबार बढ्दै गएको देखाए पनि त्यसअनुसार घर जग्गा किनबेच नभएको व्यवसायीले बताएका छन् अर्थतन्त्रमा देखिएको मन्दी कायम रहेको र बैंक तथा वित्तीय संस्थाले खुलेर लगानी गर्ने नीति नल्याएका कारण घर जग्गा कारोबारले गति नलिएको व्यवसायको दावी रहेको छ उनीहरूका अनुसार बैंक तथा वित्तीय संस्थाले जग्गाको मूल्याङ्कनका आधारमा ऋण दिन्छन् तर अहिले धितो राख्ने घर जग्गाको लोन टु भ्याल्यू रेशयो कम हुँदा कारोबार सोचे अनुसार बढ़न सकेको छैन सरकारी अंकमा वृद्धि देखिएको घर जग्गा कारोबार फिल्डमा छैन कारोबार दैनिकले अग्रपृष्ठमा यो खबर छापेको छ र सरकारले वार्षिक बजेटमा वैदेशिक अनुदानको अंश उच्च राखे पनि त्यस अनुसार आउन सकेको छैन चालू आर्थिक वर्षको बजेटमा चौवालिस अर्ब चौरानब्बे करोड़ रूपियाँ अनुदान आउने लक्ष्य राखिएको छ तर वर्षको आधा समय अर्थात पूर्षसम्ममा दुई अर्ब पचहत्तर करोड़ मात्र अनुदान आएको छ यो लक्ष्यको पाँच दशमलव पाँच दुई प्रतिशत मात्र हो वैदेशिक अनुदान यो वर्ष पनि उस्तै कारोबार दैनिकले नै अग्रपृष्ठमा यो खबर पनि छापेको छ यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं प्रविधिमा सहयोग गर्नुहुने सुरेन्द्र पौडेललाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ